नमस्कार दैनिक कार्यक्रम एपी टॉक टाइम मा स्वागत छ म निराजन भण्डारी संसद बैठक निरन्तर स्थगित भइरहेको छ सर्वोच्च अदालतले दुई पटक सम्म पुनर्स्थापना गरिदिएको संसद सुचारू हुन सकिरहेको छैन यसका विभिन्न कारणहरू रहेका छन् र यी कारण यति जगडिएर बसेको छ कि संसद खुलाउन सकिएको छैन अहिलेसम्म अर्कोतर्फ एमसीसीलाई पास गर्ने कि नगर्ने भन्ने एक प्रकारको विवाद देखिएको छ र प्रधानमन्त्रीले अब भने एमसीसीलाई एउटा टुङ्गोमा पुर्याउने भनेर गृह कार्य सुरु गर्नुभएका समाचार बाहिरिएका छन् भने अर्कोतर्फ स्थानीय तहको निर्वाचन कहिले गर्ने भन्ने प्रकारको चर्चा परिचर्चा अहिले राजनीतिक वृत्तमा चलिरहेको छ आज हामी यिनै समसामयिक विषयवस्तुलाई केन्द्रमा राखेर कुराकानी गर्दैछौँ कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद केन्द्रीय सदस्य राजेन्द्र कुमार केसी स्वागत छ धन्यवाद अब कुराकानीको शुभारम्भ हामी यो संसद बैठकबाटै गरौँ हजुर सर्वोच्च अदालतले दुई दुई पटक पुनर्स्थापित गर्यो होइन संसद बैठक संसदलाई तर पुनर्स्थापना गरे पनि संसदले जुन गति लिनुपर्ने थियो त्यो लिन सकिरहेको छैन एमाले सत्तारूढ गठबन्धनलाई कारण देखाउँछ सभामुखलाई दोष देखाउँछ सभामुख लगायत तपाईँहरूले एमाले नीति नियम संविधान मानेन भनिरहनु भएको छ यो प्रकारको जुन गाँठो छ नि कहिले फुक्छ यो गाँठो अब होइन अब यसको पृष्ठभूमिमा 2074 सालको चुनाव हुँदै गर्दा नेकपाले झन्डै दुई तिहाई मत प्राप्त गर्यो र कङ्ग्रेस एउटा ऐतिहासिक हिसाबमा कङ्ग्रेसले जनमत गुमायो र कङ्ग्रेस अत्यन्त कमजोर अवस्थामा सङ्घीय संसदमा प्रदेशमा इभेन चाहिँ स्थानीय तहमा कङ्ग्रेस कमजोर देखियो त्यो जग्गा जग्गा रहेछ र कङ्ग्रेसले संसद भनेको यस्तो एउटा ठाउँ हो संसदलाई जति हामीले क्रियाशील बनाउन सक्छौँ जति यसलाई हामीले चाहिँ क्रियाशील बनाउन सक्छौँ जनताको आवाजहरू मुखरित हुँदै जान्छ र जनतासँग संवाद गर्ने थलो परेको संसदै हो कङ्ग्रेस त्यसमा विश्वास लाग्छ र साढे तिन वर्षसम्म निरन्तरसम्म प्रतिपक्ष कस्तो हुनुपर्छ प्रतिपक्षको भूमिका के हुनुपर्छ भनेर कङ्ग्रेसले एउटा लोकतन्त्रमा विश्वास राख्ने कङ्ग्रेसले एउटा अभूतपूर्व आफ्नो क्षमता र जनताको आवाजलाई संसदबाट मुखरित गर्ने काम कङ्ग्रेसले 3.5 वर्ष गर्यो तपाईँलाई थाहा छ कि 3.5 वर्षसम्म अटुट रूपले चाहिँ संसद हामीले चलायौँ र जनताका आवाजहरू चाहिँ संसदका मार्फतबाट हामीले चाहिँ मुखरित गरायौँ र त्यो संसद चाहिँ झन्डै दुई तिहाई प्राप्त गरेको जनमत त्यो संसदलाई दुई दुई पटकसम्म चाहिँ नेकपाले आन्तरिक कारणले चाहिँ उसले चाहिँ भङ्ग गर्यो पटक पटक सर्वोच्चले पुनर्स्थापना गर्यो यसको मतलब के हो भने नेकपा एमाले अहिले एमाले संसदमा विश्वास राख्दैन र जनमत त प्राप्त गर्यो तर संसदमा उसले विश्वास राख्दैन भन्ने कुरो चाहिँ प्रश्न भएको छ र नेपाली कङ्ग्रेस जब सत्तामा आयो सत्तामा आउँदै गर्दा उसले त्यो सत्ता चाहिँ यो 5 वर्षसम्म त्यो सत्ता प्राप्त गर्ने उसले कुनै किसिमको चाहिँ अभ्यास पनि गरेको थिएन चाहना पनि राखेको थिएन अप्रत्याशित रूपले चाहिँ फेरि त्यो चाहिँ सरकार चाहिँ जिम्मेवारी दिनुपर्ने कङ्ग्रेसको अवस्था त्यो अहिले नेकपा एमाले विशेष गरेर ओली के चाहन्छन् भने आफूले भङ्ग गरेको दुई दुई पटकसम्म संसद चाहिँ अदालतले पुनर्स्थापना गरेको संसद यसको उपाधेयता छैन भनेर पटक पटक अनायास चाहिँ कुनै कारण बिना संसद अवरुद्ध गरेका छन् हामी चाहन्छौँ संसदको प्रभावकारी बढोस् संसदको क्रियाशीलता बढोस् र संसदका मार्फतबाट जनताका आवाजहरू मुखरित गर्न सकियोस् र सरकारलाई पनि जवाबदेही बनाउन सकियोस् यद्यपि कङ्ग्रेस सरकारमा छ कुनै पनि सरकार संसद जति उत्तरदायी हुन्छ त्यति यता जवाबदेही हुन्छ यो कुरो चाहिँ हाम्रा कारणले होइन
विशेष गरेर केपीका हातका कारण अब यो त ठीक छ यो जग जाएरै छ सबैले बुझेकै छन् तर नेकपा एमाले जुन अहिले फुट्नु भन्दा अगाडि नेकपा थियो उसका सांसदहरू जो समाजवादीमा गएका छन् अहिले उनीहरूले हामीले कारबाही गरिसकेकोलाई चाहिँ सभामुखले कारबाही गर्नु भएन भन्ने जुन एउटा आधार बनाएर उहाँहरू निरन्तर अवरोधमा हुनुहुन्छ छ महिना भइसक्यो यो यो कुरा निरन्तर चलिरहेको कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो कङ्ग्रेसले सबैलाई मिलाएर पनि लानुपर्ने जिम्मेवारी पनि छ इतिहासका हरेक पानाहरूमा कङ्ग्रेसले त्यो प्रकारको भूमिका खेलेको पनि जग जाएरै छ तर यो पटक भने कङ्ग्रेसले त्यो प्रकारको प्रभावकारी भूमिका नेकपा एमालेलाई त्यो वार्ता सहमतिमा ल्याएर संसद सुचारु गर्नलाई चाहिँ सकेन नि त कङ्ग्रेस अलिकति चुक्या जस्तो देखियो नि यो अहिलेको समयमा पटक पटक कङ्ग्रेसले प्रयास गरेको छ जहाँसम्म तपाईँले चाहिँ समाजवादीको सांसदको कुरा गर्नुभयो त्यो अदालतमा चाहिँ विचार दिन्छ अदालतले म्यान्डेट दिइसकेको कुरामा कङ्ग्रेसले केही बोल्ने कुरो आएन त्यो 14 उहाँले निष्कासन गरिसकेको हो त अदालतले त्यसलाई मान्ने गर्नु पर्थ्यो अदालतले मान्यता दिएको छैन हामी कानुनी राज्यमा चाहिँ विश्वास गर्ने नेपाली कङ्ग्रेस अदालतको म्यान्डेट अनुसार अदालतले पुनर्स्थापना गर्यो पटक पटक दुई पटकसम्म पुनर्स्थापन गर्यो हाउस चाहिँ अगाडि बढेको छ त्यसमा कङ्ग्रेस के चाहन्छ भने चाहिँ कानुनी राज्य भएका कारणले अदालतको निर्णयले कारवाही त गरेको छैन उनीहरूले कारवाही गरेर त गरिने कुरो होइन त्यस कारणले यो संसदलाई चलाउँ र कमसेकम 5 वर्ष हामीले जनमत पाएका छौँ नेकपा एमाले कम्युनिस्टले पाएको हो यद्यपि बाध्यतावश अहिले कङ्ग्रेसको सरकार छ हामी के चाहन्छौँ भने संसदलाई क्रियाशील बनाऊ प्रभावकारिता बनाऊ र जनताका आवाजहरू जनताका समस्याहरू संसदका मार्फतबाट सरकारलाई दबाब दिएर केही समस्या समाधान गर्नु भने हामी चाहन्छौँ तर अब एकातिर तपाईँहरूको यो प्रयास जारी छ अर्कोतर्फ एमाले यो कुरामा कन्भिन्स पनि छैन निरन्तर अवरोध भइरहेको छ अब अहिले त झन् पटक पटक सूचना टाँस गरेर 10 दिन जति संसद बैठकै स्थगित गरिएको छ यो गाँठो कसरी फुक्छ त अब आम प्रश्न त यो हो नि गाँठो त जबसम्म चाहिँ नेकपा एमाले ले महसुस गर्दैन अब एमाले त महसुस गर्ने सम्भावना त खासै अहिले यो 6 महिनामा त देखेको छैन हैन गर्नै पर्छ हिजो पनि 57 दिन त बन्द गरे हो नि एमाले हिजो गिरिजा प्रसाद प्रधानमन्त्री हुँदा बिना कारण 57 दिन अवरोध गरेको त इतिहास छ नि यो अवरोधले समस्या समाधान हुँदैन संवादबाट नै समस्या समाधान गर्ने हो त्यो ज हामी महसुस गराउँछौँ एमालेलाई कुनै हालतले पनि अहिले पनि जनताबाट टाढा हुन्छ जनताले 5 वर्षसम्म तिमीहरूले हाम्रो समस्या चाहिँ संसदका मार्फतबाट संसदको प्रभावकर्ता संसदको चाहिँ एक्टिभिटिजबाट चाहिँ सरकारलाई दबाब दिएर हाम्रा समस्या समाधान गर भनेर 5 वर्ष स्पष्ट जनमत दिएर पठाइसकेको संसदलाई त्यो अवरुद्ध गरेर एमाले के गर्न खोजेको आज संसारका डेमोक्रेटिक चाहिँ मुलुकहरूले चाहिँ एमालेप्रति अत्यन्त ठुलो नकारात्मक चाहिँ भावना पैदा भइरहेको छ कङ्ग्रेसले मैले भने 3.5 वर्षसम्म अत्यन्त राम्रोसँग हामीले कहिले सडक जाम गरेनौँ कहिले टायर बालेनौँ कहिले हामीले चाहिँ अब संसद अवरुद्ध गरेनौँ एकाध विषयमा हामीले 1 दिन 1 घन्टा अवरोध गरेका होलौँ फेरि हामीले फुकाएका छौँ तर हिजो पनि बिना कारण 57 दिनसम्म चाहिँ संसद अवरुद्ध गर्ने आज पनि संसदलाई बन्धक बनाएर संसदलाई बन्द गर्नु भनेको जनताको चाहिँ आवाजलाई बन्द गर्नु हो यो चाहिँ एमाले चाहिँ जुन काम गरेको छ यो सर्वथा गलत काम हो सर्वथा यो अलोकतान्त्रिक कदम हो त्यसकारण हामी चाहन्छौँ कि कुनै हालतले पनि छलफल गरौँ न संसदकै मार्फतबाट धेरै विषयवस्तुहरू उठेका छन् संसदकै मार्फतबाट प्रधानमन्त्रीले संसद खुलाउनको लागि एमालेसँग निरन्तर संवाद गर्नुभएको छ प्रधानमन्त्रीका प्रतिनिधिहरू दूत बनेर गएका छन् बालकोटमा कुराकानी भइरहेको छ भन्ने कुराहरू बेला बेलामा आइरहन्छ औपचारिक अनौपचारिक रूपमा र नेकपा एमाले चाहिँ अहिले एमसिसी पनि सबभन्दा अहिले प्रभावकारी विषय भएर आएको छ खानु नओकल्नु भए भन्छन् कतिपयले यो आफ्नो ठाउँमा छ यो एमसिसीलाई मुख्य आधार बनाएर गठबन्धन फुटाइदिने र एमाले र काङ्ग्रेस मिलेर जाने हो भनेदेखि एमसिसीको विषयमा पनि केही निर्णय गरौँ नयाँ ढङ्गबाट जाउँ भन्ने प्रकारको प्रस्ताव उता बालकोटतिरबाट आइरहेको छ भन्ने समाचार आइरहेको छ यसमा कतिको सत्यता छ हेर्नुहोस् अब यो स्वतै हल्लाको कुरामा लाग्नुहुन्न एमसिसीका सम्बन्धमा एमसिसीको जुन कम्प्याक्ट हो त्यो कम्प्याक्ट चाहिँ संसदमा चाहिँ दर्ता भएर बसेको छ
एमालेकै सरकार हुँदाखेरि नेकपाकै सरकार हुँदाखेरि त्यो संसदमा सत्ता भएर बसेको छ अब त्यसलाई टुङ्गो लाउनु पर्छ कि त्यसमा एउटा प्रोभिजन चाहिँ संसदबाट अनुमोदन हुनुपर्छ भन्ने प्रोभिजन भएका कारणले संसदले त्यसलाई अब चाहिँ अर्डिनेन्सको बन्धक राख्न मिल्दैन र त्यसलाई चाहिँ संसदै हो त्यसलाई अनुमोदन गर्ने अथवा अनुमोदन नगर्ने थलो भनेको संसदै हो संसदबाट नै त्यसको छुनफार हुनुपर्छ भन्ने कुरो कङ्ग्रेसकै पालामा त्यसलाई चाहिँ हस्ताक्षर गरेको हाम्रो अहिलेको सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीजी नै भएका समयमा हस्ताक्षर भएको कारणले त्यसलाई अब टुङ्गो लाउनुपर्छ भन्ने चाहिँ एउटा जिम्मेवार सरकार भएका नाताले कङ्ग्रेसले चाहिँ भनेकै अब टुङ्गो लाउनु पर्ने बेला त भयो उता एमसिसीबाट पनि बारम्बार समय सीमा जस्तो पनि बेला बेलामा दिइरहनु भएको थियो उहाँहरूको प्रतिनिधि पनि आउनुभयो छलफल पनि गर्नुभयो खासै ठुलो उपलब्धि देखिएन अब एकातिर संसद अवरुद्ध भइरहेको छ निरन्तर अब दस दिनपछि के हुन्छ त्यो तपाईँहरूको भूमिका र एमालेको भूमिका निर्भर होला कसरी टुङ्गो लाग्छ त एमसिसी एकातिर संसद पनि छैन अर्को तपाईँ एमसिसीमा साझा धारणा बनिसकेका छैन संसदको सम्बन्धमा त्यो कम्प्याक्ट संसदमा छ र नेपाली कङ्ग्रेसको जुन सरकार आउने बित्तिकै एमसिसीका सम्बन्धमा जनतामा एउटा चाहिँ ठुलो आशंका पैदा भएको छ धेरै विषयमा आशंका पैदा भएको छ एउटा यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो यहाँ चाहिँ मल्टी इन्टरभेन्सनका कुराहरू छन् यहाँ अडिटका कुरा छन् यहाँ प्रोपर्टी राइटका कुराहरू छन् र समग्रमा चाहिँ नेपालको अखण्डता र स्वाभिमानमै चाहिँ के प्रश्नचिह्न यहाँ नेपाली जनताले लगाएका छन् र आशंका पैदा भएको छ त्यो आशंकालाई के कुरा हो त भन्ने सन्दर्भमा नेपाली कङ्ग्रेस सरकारमा आउने बित्तिकै हामीले एमसिसीलाई चाहिँ एउटा पत्र लेखेका छौँ 11 बुधे चाहिँ यो आशंकाहरू आएको छ यद्यपि इन्डो पेसिफिक स्ट्राटेजी भनेर कम्प्याक्टमा सम्झौतामा लेखेको छैन त मिलिट्री इन्टरभेन्सनको कुरो पनि लेखेको छैन मिलिट्रीलाई सहयोग गर्ने आदान प्रदान पनि लेखेको छैन तर कुरा त आयो गम्भीर चाहिँ नेपाली जनतामा यो आशंका पैदा भइसक्यो यो कुरा के हो भनेर बुधवाइज क्याटेगोरिकल्ली चाहिँ नेपाली कङ्ग्रेसले पत्र लेखेको छ त्यसको जवाब पनि आएको छ त्यो जवाब पनि हामी संसदमा चाहिँ छलफल गर्न चाहन्छौँ के हो त जनतामा आशंका भइसकेपछि जनताभन्दा ठुलो त राष्ट्र हुन सक्दैन र राष्ट्रियता नेपाली कङ्ग्रेसको मूल चाहिँ मन्त्र हो राष्ट्रियता प्रजातन्त्र र समाज मात्रै नेपाली कङ्ग्रेसको मूल चाहिँ उद्देश्य हो र राष्ट्रियताको सम्बन्धमा नेपाली कङ्ग्रेसले जनताले कुरा उठाइसकेपछि स्वाभिमान र राष्ट्रियताको कुरा उठाइसकेपछि 11 बुधे हामीले चाहिँ जुन चाहिँ क्याटेगोरिकली 1, 2, 3, 4 गरेर सोधेका छौँ त्यसको जवाब आएको छ सरकारसँग जवाब त्यो पनि हामी राख्न चाहन्छौँ र त्यो छलफल गरेर संसदले नै यस्तो गर्छ अब यसलाई अडिनको बन्दी राखेर त्यही त प्रधानमन्त्रीले पनि हिजो विशेष हिजोबाट अलिक बढी यसमा चाहिँ काम अगाडि बढाउनु भएको छ अब जे हुन्छ हुन्छ पारित गरे पनि गरौँ नगरे पनि नगरौँ यो सरकारको मात्रै कुरा होइन संसदको कुरा हो भनेर प्रधानमन्त्रीले स्पष्ट रूपमा त्यो कुरा पनि राख्नु भएको छ त्यो प्रकारको गृह कार्य सुरु भएको छ हुन्छ के त एमसिसी पास होला अथवा फेल होला त्यसको लागि संसदै खोल्नु पऱ्यो पहिला त मैले भने जनतामा अहिले चाहिँ व्यापक एउटा चाहिँ आशंका पैदा भएको छ जबसम्म यो आशंकालाई हामीले सम्बोधन गर्न सक्दैनौँ सांसदको मार्फतबाट सांसद भनेको त्यस्तो एउटा थलो हो जहाँ कि जनतासँग हामी संवाद गर्छौँ र 11 बुधे हामीले जुन सोधेको छौँ त्यो के जवाब छ उनीहरूको त्यो पनि हामी हेर्छौँ त्यहाँ मिलिट्री इन्टरभेन्सनको कुराहरू इन्डो पेसिफिक स्ट्राटेजीका कुराहरू अडिट रिपोर्टका कुराहरू प्रोपर्टी राइटका सम्बन्धमा क्याटेगोरिकल्ली हामीले सोधिसकेपछि त्यसको जवाबबाट चाहिँ सांसद सन्तुष्ट हुन्छ कि हुँदैन जब सांसद सन्तुष्ट हुन्छ भने हामी सांसदकै मार्फतबाट जनतालाई चाहिँ हामी सम्बोधन गर्छौँ होइन हामी संसदै चाहिँ एमपीहरू नै हामी चाहिँ सन्तुष्ट हुन सकेनौँ भने हामी गर्दैनौँ त्यस कारण त्यो आशंका जनताको आशंकालाई हामीले सोधेर पठाएको छौँ जवाब आइसकेको अवस्थामा तिनै छलफल गर्ने यसको टुप्पो हुन्छ अब संसदभित्र पनि त राजनीतिक दलका नेताहरूको कुरा चलिहाल्छ अब सांसदहरू पनि त कुनै न कुनै राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ पार्टीले लिने नियम पार्टीले लिने दृष्टिकोण पनि मान्नै पर्यो शीर्ष नेताहरूको कुरा पनि मान्नै पर्यो उहाँहरूको के हुन्छ भनेर गठबन्धनमा जुन 5 दलहरू हुनुहुन्छ तपाईँहरू अहिले गठबन्धनका शीर्ष नेताहरू बिचै आपसी तालमेल यो विषयमा देखिरहेको छैन भने संसदको छाया त देखिहाल्छ नि गठबन्धनको सम्बन्धमा पनि उहाँहरूको कुरो पनि जनतामै कुराहरू गम्भीर चाहिँ कुराहरू उठेका छन् आशंकाहरू उठेको छन् यो आशंकालाई चाहिँ निराकरण नगरिकन जानुहुन्न भन्ने कुरा नै हो होइन संसदमा कम्प्याक्ट दर्ता भएर बसेको छलफलमा आएको छैन त्यो अनुमोदन गर्ने भनेको त
ब्लाइन्डली अरु मतदान गर्ने हैन त संसदमा त छलफल हुन्छ त्यसकारण उहाँ गठबन्धनको कुरा पनि जनतामा जुन किसिमको अहिले राष्ट्रिय अखण्डताका सवालमा जुन गम्भीर आशंका छ त्यसलाई सम्बोधन नगरिकन जान हुन्न भन्ने गठबन्धनको कुरा पनि हो त्यो कुरामा हामीले एमसीसीलाई जुन पत्र लेखेका छौँ त्यो पत्र सरकारसँग छ र अब चाहिँ संसदमा त्यसको चाहिँ व्यापक छलफल हुन्छ त्यो व्यापक छलफल गरेर यदि हामीलाई त्यो अहिले जति पनि उठेका कुराहरू छन् त्यो उठेका कुराहरूमा चाहिँ हामीले चाहिँ आश्वस्त हुन सक्यो र जनतालाई पनि आश्वस्त गराउन सक्यो भने हामी पास गर्छौँ त्यहाँभित्र अझ पनि आशंका रहिरहन्छ भने त पास हुँदैन त्यसकारण मलाई लाग्छ त्यो पत्रको जवाब पनि हामी हेर्छौँ अहिले आशंका चाहिँ गहिरो र एउटा गम्भीर आशंका भनेको राष्ट्रताको त्यहाँ चाहिँ आर्मी अमेरिकन आर्मी र नेपाल आर्मीको सम्बन्धमा आदान प्रदानका कुराहरू आर्मीको चाहिँ सेनाको हस्तक्षेपका कुराहरू यहाँ त एनिमेसन गरेर चाहिँ हरेक गाउँ गाउँमा अमेरिकन सेनाहरू पठाएको पनि देखिन्छ होइन त्यो उसबाट अब त्यो कुरा चाहिँ कम्प्याक्टमा छैन कुरो आछ कसरी कुरा आयो कम्प्याक्टमा कहाँ छ त आर्मी इन्टरभेन्सनको कुराहरू कहाँ छ इन्डो पेसिफिकका कुराहरू कुन बुदामा छ भन्ने सवालमा हामीले सोधेका छौँ र उनीहरूले जोसँग सम्झौता भयो उसले त जवाब लेखिसक्यो तपाईँले त आफ्नो कुरा स्पष्ट राख्नुभयो त्यो एघारवटा बुदाको उत्तर आएको छ त्यो उत्तर संसदभित्रै छलफल गरौँ त्यहाँबाट जे हुन्छ तपाईँहरूको पार्टी सभापति प्रधानमन्त्रीको पनि धारणा लगभग यही देखियो अब यो दस दिनमा जे चाहिँ उतार चढाव होला र यसले टुङ्गो लाउला यो दस दिनमा राजनीतिक दलका शीर्ष नेताहरूले तपाईँ सांसदहरूले यसलाई टुङ्गोमा पुर्याउन सक्छन् अब संसद पनि दस दिनलाई स्थगित गरिएको छ कोरोना लगायतका अन्य कारण देखाए पनि यो विषयमै आवश्यक गृह कार्य गर्न हो भनिरहेका छन् जानकारहरूले यो दस दिनमा के चाहिँ होला त तपाईँहरू सक्षम हुनुहुन्छ त्यसको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो टुङ्गो लगाउँ यसलाई टुङ्गो लगाऊ भन्नेको अर्थ कुरा के हो भने संसदमा छलफल गरौँ संसदमा छलफल गरेर यदि त्यो चाहिँ आशंका जनतामा देखेको आशंकालाई हामी आश्वस्त पहिला चाहिँ हामी त्यसलाई चाहिँ निराकरण हुनु पऱ्यो हामी चाहिँ कन्भिन्स हुनु पऱ्यो यो होइन भन्ने कुरा हो भने हामी त जनताको प्रतिनिधि हौँ जनतामा आशंका भएका कुराहरूलाई हामीले सम्बोधन गर्नुपर्छ चाहे त्यो ग्राउन्डमा गएर होस् चाहे संसदको मार्फतबाट होस् त्यसकारण अब प्रधानमन्त्रीज्यूले नै यसलाई टुङ्गो लगाऊ अन्तर्राष्ट्रिय एउटा इमेज पनि छ नेपालको आफू साइन गरेर आउने अनि चुबो लगाएर होल्ड गरेर चाहिँ निधाएर बस्नु मिल्छ त्यसलाई हुन्छ हुन त गर्नु पर्यो त्यो हिसाबले यो दस दिनमा गम्भीर छलफल हुन्छ र बाहिर जति गठबन्धनले छलफल गरे पनि फाइनल्ली छलफल गर्ने भने त संसदै हो संसदमा दर्ता भइसकेको छ अब कार्यसूचीमा त्यसलाई प्रवेश गराएर छलफलमा लिएर जाऊ भन्ने कुरा हो र यसको चाहिँ अर्डिनेरीको बन्धक राख्नु हुँदैन भन्ने नेपाली कङ्ग्रेसको स्पष्ट धारणा हो अब यही विषयले गर्दा गठबन्धन बिच अलिकति मनमुटाव हुने अथवा गठबन्धन नै टुट्ने सम्भावना व्यापक छ भनेर विश्लेषकहरूले भनिरहेछन् कि यही बेला हो एमाले पनि अलिकति खेल्छ र यो गठबन्धन मन नपराउने अन्तर्राष्ट्रिय शक्तिले पनि खेल्छन् अब यो एमसिसीको कारणले गर्दा गठबन्धनमा चाहिँ ठुलै समस्या आउँछ भन्ने जुन प्रकारको अहिले त्यो प्रक्षेपण जस्तो गरिएको छ नि त्यसमा तपाईँ के भन्नुहुन्छ यसले गर्दा गठबन्धनलाई आघात पुग्छ गठबन्धन टुट्ने सम्भावना मलाई लाग्छ एमसिसीका कारणले गठबन्धनमा कुनै किसिमको चाहिँ विवाद सिर्जना हुँदैन र एमसिसी मैले भने संसदमा जबसम्म हामीले प्रवेश गरेर छलफल गर्छौँ र हामी कन्भिन्स हुन्छौँ पास हुन्छ कन्भिन्स हुँदैन पास हुँदैन त्यो हिसाबले गठबन्धनमा यसलाई चाहिँ म अब चाहना राख्नु स्वाभाविकै हो दुई तिहाई त्यसपछि माधव नेपाल लगायतले त्यति यसलाई चाहिँ सकारात्मक भन्दा पनि नकारात्मक नभने पनि सकारात्मक कुरा पनि गरिरहनु भएको छैन नि त यो होइन उहाँहरू नै कन्भिन्स नभए त गठबन्धन बाहिर एउटा सहमति गरेरै त जाने हो संसदभित्र होइन उहाँहरूको कुरो जनतामा जुन आशंका छ पैदा भएको छ यो आशंकालाई हामी पहिला कन्भिन्स हौँ त्यसका कारणले अब एघार बुद्धि जुन चाहिँ हामीले जो लेखेको छौँ सम्झौता दुई थरीको भएको छ र केही चाहिँ सम्झौतामा चाहिँ केही बुदामा असहमत चाहिँ आशंका पैदा भयो भनेर हामीले सोधेका छौँ जवाब आइसकेको छ अब त्यो जवाब पनि ब्ल्याक एन्ड व्हाइटमा छ
मौखिक अभाव होइन मौखिक कसले कहाँ भन्यो कसले के बोल्यो त्यसको के अर्थ छैन लिखितको अर्थ हो लिखित जवाब आइसकेको अवस्थामा त्यो त्यो एघार बुझे चाहिँ जुन हामीले प्रश्न छ त्यसको चाहिँ जवाब आएको छ त्यो छलफल गर्छौँ भनेपछि यो दस दिनभित्र दुईवटा महत्त्वपूर्ण काम देखियो एउटा एमसिसीको विषयमा के गर्ने भनेर व्यापक छलफल गरेर एउटा टुङ्गोमा पुग्नु पर्ने पनि देखियो अर्को एमाले कन्भिन्स गरेर संसद खोल्नुपर्ने पनि देखियो यो दुइटै चिज गर्नलाई वर्तमान सरकार नेपाली कङ्ग्रेस तयार छ त्यो त्यो खालको पृष्ठभूमि बनाएको छ त अहिले होइन त्यो सरकार नेपाली कङ्ग्रेस चाहिँ संसदकै मार्फतबाट संवादकै मार्फतबाट संसद खोल्नुपर्छ मैले भने 57 दिनसम्म कुन बिना कारण इतिहास छ नि कि यो संसद चाहिँ झन्डै दुई तिहाई लिएर आएको चाहिँ नेकपाले आफ्नै कारणले चाहिँ पार्टी फुटाएर संसदको कुनै चाहिँ भूमिका छैन भनेर संसदलाई भूमिका विहीन बनाउने र संसदप्रति अविश्वास गर्ने काम त पटक पटक गर्यो नि त ऊ चाहन्छ यो संसदलाई फेरि अगाडि तपाईँ एकजना सांसद नेपाली कङ्ग्रेसको एकजना सक्रिय नेताको हिसाबले यो 10 दिनमा एमाले कन्भिन्स हुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ चल्नै पर्छ संसद उसले चल्न दिँदैन भनेर जनताबाट उटाङ्गिन्छ जनताले संसदमा पठाएको किन आफ्ना समस्याहरू संसदबाट मुखरित गरोस् र हाम्रा समस्याहरू देख्नुभयो अहिले पेन्डामिक फेरि तेर्सो लहर यो चाहिँ ओमिक्रोन भेरिएन्टले यो छ मुलुक अस्तव्यस्त छ र जनताका कुराहरू हामीले राख्न पाएका छैनौँ संसदमा चाहिँ छलफल गर्न पाएका छैनौँ आज 6 महिना भइसक्यो जनताले चाहिँ के भनिरहेको छ भन्दा जनताबाट चाहिँ अनुमोदित जनताबाट एउटा जनमत पाएको पार्टीको जुन चाहिँ क्रियाकलाप हो यो जनताले मन पराएको अवस्था छैन त्यस कारण हामीलाई लाग्छ कि संसदमा विश्वास राख्ने पार्टी हो भने कुनै हालतले पनि अब कङ्ग्रेसले पहल गरेको छ संसद खुलाउनुपर्छ संसदमा यी कुराहरू छलफल गर्न सक्छ ओके अब स्थानीय तहको निर्वाचनको चर्चा धेरै छ अब यो एमसिसी संसद यो यो सँगसँगै अब अहिले स्थानीय तहको निर्वाचन कहिले गर्ने भन्ने विषयको जुन प्रकारको कुरा छ हुन त गठबन्धनले जेठमै गर्ने भनेर एक प्रकारको त्यो सहमति भयो भन्ने कुरा छ निर्वाचन आयोगले प्रधानमन्त्रीलाई पटक पटक निर्वाचनको मिति तोकिदिनुहोस् भनेर त्यो प्रकारको निर्देशन बनाऊ अब त रिक्वेस्ट त्यो अनुरोध गरिरहेको छ होइन चाँडै टुङ्ग्याइदिउँ यसको लागि तयारी पनि गर्नु पऱ्यो भनेर गठबन्धनबिच चुरो कुरा चाहिँ सहमति नभएर यो अड्किरह भनिन्छ वास्तवमा स्थानीय निर्वाचन र यसको मितिको विषयको विवाद के हो अहिले अहिले वास्तवमा के भन्नुहुन्छ जति पनि अहिले बाहिर आइरहेको छ त्यो यथार्थ कुरो होइन कि हामीले 74 सालमा हामीले तपाईँहरूलाई थाहा छ 72 सालमा चाहिँ नयाँ चाहिँ शासन पद्धति र प्रणालीमा मुलुक प्रवेश गर्यो कि हामीले स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारको 3 सरकारको कल्पना गरेर नयाँ संविधान लिएर आयो र 54 सालमा भएको चुनाव हुन सकेको थिएन हाम्रो अहिले वर्तमान सभापति प्रधानमन्त्रीज्यूले नै 74 सालमा चाहिँ अब कुनै हालत पनि चाहिँ यो स्थानीय सरकार लगायत प्रदेश सरकार चुनाव गर्नुपर्छ भनेर हाम्रै नेपाली कङ्ग्रेसको नेतृत्वमा 20 वर्षपछि हामीले चुनाव गरेका हौँ तर त्यो बेलाको अवस्था अत्यन्त गम्भीर अवस्था के भयो भने 3 चरण गरेर तराईमा भाग लिने कि नलिने तराईले चाहिँ संसद संविधानलाई स्वीकार नगरेको अवस्था थियो यद्यपि संविधान त चुनावै गर्न सकेनौँ 3 तहको भने त त्यो संविधान त डिफल्ट हुने अवस्था थियो त्यस कारण 3 तहको चुनाव हामीले गऱ्यौँ त्यो चाहिँ वैशाखमा गऱ्यौँ असारमा 3 चरणमा भयो र 3 चरणमा एउटा संविधानमा चाहिँ 5 वर्ष पुरा गर्नुपर्नेछ भनेर पनि लेखेको छ संसदले पार्लियामेन्टले 5 वर्ष पुरा गर्नुपर्छ भनेको छ हामीले चाहिँ मङ्सिर चाहिँ 20 गते मङ्सिर 10 र 21 गते सङ्घको चुनाव हो फाउन 21 गते मात्रै हामीले चाहिँ संसदमा चाहिँ शपथ ग्रहण लिएका छौँ 5 वर्ष फाउन 21 गते गर्ने कि मङ्सिरमा गर्ने फाउन 21 गतेदेखि नै हाम्रो चाहिँ शपथ ग्रहण लिएपछि हामी चिन्नेका हौँ त्यस कारण अहिले कुरा के हो भने चाहिँ त्यो 3 चरण चाहिँ भएको हुनाले कतै कुरा उठ्न सक्छ कि 5 वर्ष मेरो कम्प्लिट भएर भन्ने सम्बन्धमा एउटा कुरा भएको हो र त्यसमा मलाई लाग्छ नेपाली कङ्ग्रेस तत्काल चुनाव चाहन्छ लगभग जेठतिर चुनाव नेपाली कङ्ग्रेस लोकतन्त्रको सुन्दर पक्ष भनेको जनमत हो आवधिक चुनाव हो आवधिक चुनाव र जनमत चाहिँ उसबाट चाहिँ जनमतबाट नेपाली कङ्ग्रेस पछि हट्दैन नेपाली कङ्ग्रेस चाहन्छ संविधान त विवाद रहित हिसाबले चुनाव चाहिँ होस् भन्ने नेपाली कङ्ग्रेस चाहन्छ त्यसमा कुनै विवाद छ हुन्छ आजको लागि समय सकिएको छ तपाईँहरू जस्तो
अलिकति नयाँ सोच भएको व्यक्तिहरु कांग्रेसको केन्द्रीय कार्य समितिमा आउनु भएको छ राम्रो मत ल्याएर युवा पीढीको वर्चस्व पनि छ देश पार्टी यो सबैतिरको जुन प्रकारको गन्जागोलो अवस्था विगतमा देखिएको थियो त्यो सबै चीज तपाईहरुको नेतृत्वले चिर्न सकोस् हाम्रो तर्फबाट शुभकामना समय र विचारको लागि म एपी1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद मलाई पनि बोलाएर तपाईले यो मौका दिनुभयो त्यसको लागि धन्यवाद दर्शकवृन्द वहाँ हुनुहुन्थ्यो राजेन्द्र कुमार केसी नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं नेपाली कांग्रेसका सांसद हामीले उहाँसँग संसद बैठक स्थगित एमसीसी विवाद र स्थानीय तहको निर्वाचनको सन्दर्भमा कुराकानी गर्यौँ यही कुराकानीसँगै एपी टक टाइमको समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार